मान्य रवि लामिछानेले राख्नु भएको छ। कुरा त आयो, तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष माननीय प्रधानमन्त्रीज्यूलाई यो जुन आफ्ना उपलब्धिहरू बताउनु भयो, त्यो उपलब्धिहरू बताइरहँदा त्यो उपलब्धिले अहिले भर्खरै नेपालका अस्पतालहरूमा, शैक्षिक संस्थाहरूमा भर्खरै आम नागरिकले के पाइरहेका होलान् त्यसतर्फ पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै एउटा के पनि याद गराउन चाहन्छु भने यो पुस्ताले के देखेन भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ। पुस्ताले के देखेन भन्ने कुरा, तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझै पुरा हुन्थ्यो भन्ने म भन्न चाहन्छु। र उपलब्धिहरू प्रधानमन्त्रीजीले सुनाइरहँदा तत्काल अस्पताल लगायत शिक्षण संस्था र अहिले भर्खरै माइतीघरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्। पायो के भनेर राख्नु भएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। अर्को मान्यले राख्नुभयो, एउटा पुस्ताले यो देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ। त्यसको लागि धन्यवाद, त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई। अब मान्य पदमगिरीले देशमा विकासको तुफानै आए जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन, तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। योजना आयोगको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय, सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि पनि त सरकार थिए, उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि। वैदेशिक रोजगारीको विषयमा धेरै ठगी भएको छ, त्यसलाई चाहिँ दोषीलाई कारबाही गर्न पर्यो, ठगहरूलाई भन्ने सुझाव मान्य प्रभु शाहले राख्नु भएको छ। त्यसलाई पनि मान्य सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारबाही गर्न तयार छ। शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ। आवासको विषयमा पनि मैले राखिसकेको छु। मान्य राजेन्द्र पाण्डेले बुढी गण्डकी परियोजनाबारे कहिले ठोस रूपमा चाहियो भनेर अलि जोड दिएर राख्नु भएको छ।
मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो। अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। अर्को मान्य सदस्य सूर्य ढकालले ठुला आयोजनाहरूमा भ्रष्टाचार भएको कुरा र त्यो लागत बढ्दै गएको कुरा राख्नु भएको छ। त्यो हामी सबैको निम्ति गम्भीर चासो र चिन्ताको विषय हो। फास्ट ट्र्याकको विषयमा पनि उहाँले त्यो विषय राख्नुभयो। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण रणनीतिक आयोजना पनि हुनुको नाताले मैले प्रधानमन्त्रीको रूपमा त्यसको अवलोकन मन्त्रीहरू समेत सम्बन्धित अधिकारीहरू समेत लिएर गएर अवलोकन गरेँ। त्यहाँका इन्जिनियरहरूका नेपाली सेनाका प्रमुख समेत सबै पदाधिकारीहरूका कुराहरू पनि सुने। पक्कै पनि त्यो सुरुमा चाहिँ जो लागत अनुमान गरिएको हो त्योभन्दा बढेको चाहिँ छ। कामको प्रगति पनि जसरी अपेक्षित हो त्यसअनुसार भएको चाहिँ छैन। तर उहाँहरूले दिएका तर्क हेर्दा केही तर्कहरू चाहिँ फेरि तथ्यसङ्गत छन्। किनभने कोभिड-19 का कारणले झन्डै 2-2.5 वर्ष त काम अगाडि बढ्नै सकेन। त्यसले गर्दा पनि लागत बढेको हो भन्ने कुरामा केही तथ्य छ। तर पनि म यो तर्क गरेर राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलो हुने, त्यहाँभित्र हुने व्यथितिहरूलाई रोक्ने कुराको आवश्यकताबारे म पन्छिन हुँदैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अब आजदेखि मैले भने अरू राष्ट्रिय गौरवका आयोजना पनि एक्सन रुम सिंहदरबारबाटै अवलोकन गर्ने, सिधा निर्देशन दिने, कहाँनिर व्यथिति भएको छ त्यसलाई इङ्गित गर्ने कामको सुरुवात गरिएको छ। र मलाई विश्वास छ क्रमशः यसले संस्थागत रूप लिन्छ र राष्ट्रिय गौरवका आयोजनामा हुने ढिलासुस्तीहरू र त्यहाँ देखा पर्ने व्यथितिहरू नियन्त्रण गर्दै लान सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै मान्य वासुदेव घिमिरेले निजी क्षेत्रलाई नजरअन्दाज गरियो भन्ने कुरा राख्नु भएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो निर्णय नै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकताको साथ राखिएको छ। र अहिलेको बजेटमा पनि निजी क्षेत्रले धेरै कुरा सकारात्मक आएका छन्। केही कुरा अझै त्यसलाई मिलाउन पर्छ भन्ने सुझावहरू दिएको पनि मैले सुनेको छु। फेरि पनि निजी क्षेत्रलाई विश्वासमा नलिइकन र निजी क्षेत्रलाई विकास प्रक्रियामा सामेल नगरिकन देशले आर्थिक प्रगति गर्न सक्दैन भन्ने कुरामा सरकार प्रष्ट छ र त्यो वातावरण बनाउन कोसिस भइरहेको छ। जागिसकेको छ किनकि यस बीचमा अर्थतन्त्र केही जागेको छ अहिले। किनकि म यसलाई सरकारको उपलब्धिमा मात्र सीमित गर्न चाहन्न, यसलाई मैले राष्ट्रकै उपलब्धिको रूपमा उल्लेख गर्न चाहन्छु। अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। पछिल्लो 6 महिना यता कुल विदेशी विनिमय सञ्चिति 20.9% वृद्धि भएको छ। अब हामी 9.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सुरक्षित अवस्थामा रहेका छौँ। यसै गरी कुल वस्तु व्यापार घाटामा 15.2%ले कमी आएको छ। विप्रेसन उल्लेखनीय रूपमा वृद्धि भएको छ। गत वर्षको यसै अवधिका तुलनामा पर्यटक सङ्ख्या दोब्बर बढेको छ। ब्याङ्क दर र ब्याज दर क्रमशः घट्दै गएको छ। वित्तीय क्षेत्रको स्थायित्व र लगानीको वातावरणमा सकारात्मक सुधार आएको छ।
चुहावटलाई कडाइका साथ नियन्त्रण गरिएपछि राजस्व परिचालनमा पनि क्रमशः सुधार आउँदै गएको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगम नाफामा गएका छन् भने नेपाल वायु सेवा निगमको आर्थिक अवस्था पनि सुधार उन्मुख छ। संसारभरिका हाम्रा कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालन गरिएको छ र ठुला सम्भावित लगानीकर्तासँग प्रधानमन्त्रीकै तहबाट मैले अग्रसरता लिएको छु र यसमा निकै सकारात्मक सङ्केतहरू देखिएका पनि छन्। यसै बिचमा करिब 35 अरब वैदेशिक सहायता सम्झौतामा हस्ताक्षर भएको छ। उद्योग क्षेत्रमा 274 परियोजना मार्फत करिब 35 अरब नै वैदेशिक लगानी र करिब 15,000 रोजगारी सुनिश्चित भएको छ। लगानी बोर्डबाट 954.30 मेगावाट विद्युत उत्पादन हुने गरी विभिन्न 6वटा जलविद्युत परियोजनाका लागि रु 1,67 खरब लगानी स्वीकृत भएको छ। आर्थिक सुधारकै परिणाम कम्तीमा 20,000 थप रोजगारी सृजना गर्ने गरी रु 2,05 खरब लगानीका 284 नयाँ स्वदेशी उद्योगहरू दर्ता भएका छन्। उत्तरी नाकातर्फ रसुवागढी, हिल्सा, कोदारी स्थित अध्यागमन कार्यालयहरू सुचारू भएका छन्। अर्थतन्त्रलाई गतिशीलतासँगै फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्यायको प्रत्याभूति, समष्टिगत आर्थिक स्थायित्व, सङ्घीयताको सबलीकरण र सुशासनको उद्देश्य सहितको अहिलेको बजेट प्रक्रियाबाट उत्पादन र उत्पादकत्व वृद्धि भई देशभित्रै आय र रोजगारीको अवसरहरूको प्रत्याभूति दिलाउन सरकार प्रतिबद्ध छ। आउँदो वर्ष आर्थिक र सामाजिक पूर्वाधारहरू निर्माण भई उच्च आर्थिक वृद्धिको आधार तयार हुने मेरो विश्वास रहेको छ। सम्माननीय सभामुख महोदय, मैले संसदमा सङ्कल्प गरेको थिएँ सुशासन सरकारको उच्च प्राथमिकता हुनेछ। मैले सरकारको यसबीचको सबभन्दा ठुलो उपलब्धि व्यवस्थाप्रति जनतामा जगाएको भरोसालाई मानेको छु। मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्यप्रति र सरकारप्रति जुन निराशा, असन्तोष र आवेग थियो, अहिले त्यसमा सुधार भएको छ र यसलाई मैले जनतामा राज्यप्रति र सरकारप्रति भरोसामा जो अभिवृद्धि भएको छ यसबीचको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले मानेको छु। हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठुलो आक्रोश जन्माइ पनि रहेको थियो। त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठुलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि
र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाईँ, विकृतिका विरुद्धको यो लडाईँ अगाडि बढाइनेछ। लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ। म यो विश्वास दिलाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा मल पाएनन्। मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए, तर परिस्थिति भने खासै बदलिएन। मैले विश्वासको मत लिँदै गर्दा सम्मानित सदनमा प्रतिबद्धता जनाएको थिएँ, अब त्यस्तो हाहाकार हुन दिइने छैन। यद्यपि समस्याको पूर्ण समाधान अझै भएको छैन, तर मैले गरेको प्रतिबद्धता भने यस आर्थिक वर्षमा 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ। आगामी आर्थिक वर्षका लागि पनि समयमै रासायनिक मल व्यवस्था गर्न रु 30 अरब रकम विनियोजन गरिसकिएको छ। देशमै मल कारखाना खोल्न लगानी बोर्डले अध्ययन सुरु गरिसकेको छ भने भर्खरैको भारत भ्रमणका क्रममा पनि यो विषय गम्भीर ढङ्गले उठेको छ र जोइन्ट भेन्चरमा फर्टिलाइजर प्लान्टको विकास गर्ने कुरामा सैद्धान्तिक सहमति पनि भएको छ। मेलम्ची खानेपानी आयोजनाका आवश्यक संरचनाहरूको मर्मत सम्भार सम्पन्न भई 12 महिना नियमित पानी वितरणको सुनिश्चितता गरिएको छ। यो अवधिमा विभिन्न आयोजना मार्फत 1,66,000 थप जनसङ्ख्यालाई प्रशोधित खानेपानी प्रत्याभूत गरिएको छ। भूमिहीन, दलित र सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र वितरणमा तीव्रता ल्याइएको छ। गरिब पहिचान गरी परिचय पत्र वितरण गर्न थप 13 जिल्लामा तथ्याङ्क सङ्कलन भई विश्लेषण प्रक्रिया सुरु गरिएको छ। महिलामाथि हुने हिंसामा शून्य सहनशीलताको नीति अपनाउँदै राज्यका तर्फबाट पीडितहरूलाई संरक्षण र सहायता गरिएको छ। मुक्त कमैया, मुक्त हलिया, मुक्त कमलरी, हरुवा चरुवा लगायतका समस्याको दिगो र शीघ्र समाधान गर्न सम्बन्धित निकायहरूलाई क्रियाशील बनाउँदै लगिएको छ। सभामुख महोदय, म विस्तृत रूपमा जान चाहन्न, तर सदनलाई यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु कि यस बीचमा भौतिक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको छ। 408 मेगावाट विद्युत उत्पादन क्षमता थपिएको छ। थप 3% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने विद्युतमा 100% जनताको पहुँच हुने सबै आधार तयार भएको छ। राष्ट्रिय स्तरका विकास आयोजना कार्यान्वयनमा देखिएका नीतिगत तथा अन्तर्निकाय समन्वय लगायतका समस्या समाधान गर्न 7 प्रदेशका मुख्यमन्त्री सहित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक सम्पन्न भएको छ र दिगो विकासका लागि लक्ष्यका सूचकहरूको पुनरावलोकन गरिएको छ र भने विकास सम्बन्धी बेग्लै कानुन निर्माणको प्रक्रिया अगाडि बढेको छ। अन्तर प्रदेश समन्वय परिषदको बैठक डाकिएको छ र त्यसमा समन्वयलाई अझ सुदृढ गर्ने प्रक्रिया अगाडि बढाइँदैछ। भर्खरको मेरो औपचारिक भारत भ्रमण सफल भएको छ। भ्रमणमा नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भइसकेको छ। यो देशका लागि अत्यन्त ऐतिहासिक र दूरगामी महत्त्वको सम्झौता हो भन्ने कुरामा देशमा कुनै विमति हुन सक्दैन। त्यही क्रममा फुकोट कर्णाली 480 मेगावाट र तल्लो अरुण 669 मेगावाट निर्माण गर्ने विषयमा समाजदारी प्रस्तावमा हस्ताक्षर भएको छ भने बुटोल गोरखपुर प्रसारण लाइन 400 केबी को शिलान्यास भएको छ। नेपाल र बङ्गलादेशका बीचमा विद्युत निर्यात गर्न नेपाल, भारत र बङ्गलादेश बीच विद्युत बिक्री सम्झौता हुने प्रक्रियामा अगाडि बढेको छ। तेस्रो देशसँग विद्युत निर्यातको बाटो खोल्ने यो प्रक्रिया नेपालको आर्थिक विकासमा ठुलो कोसेढुङ्गा साबित हुनेमा म विश्वस्त छु। मलाई लाग्छ सिङ्गो राष्ट्र पनि यसमा विश्वस्त भइ नै सकेको छ।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष हामी समाचार पढ्थ्यौँ र बडो हैरान पनि हुने गर्थ्यौँ। शैक्षिक सत्रको आधा समय बितिसक्दा पनि विद्यार्थीले पाठ्य पुस्तक पाएनन्। तर यसपटक भने तिनै सञ्चार माध्यममा हामीले हुम्लादेखि ताप्लेजुङसम्मका दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक पुगेको समाचार पढ्न पायौँ। भर्नाकै दिन कलिला विद्यार्थीहरूले मुस्कुराउँदै किताब समातेका सुन्दर तस्बिर पनि हामीले अहिले समाचार पत्रहरूमा देख्न र पढ्न पायौँ। केही महिना अघिसम्म विद्यार्थीहरू नो अब्जेक्सन सर्टिफिकेट लिन भक्तपुरको सानो ठिमेमा मध्यरातदेखि कम्बल बोकेर लाइनमा बसेका समाचार आउने गर्दथे। विदेशमा पढ्न हिँडेका युवा विद्यार्थीमा त्यो यातनाले व्यवस्था र अवस्थाप्रति पक्कै पनि वितृष्णा जगाउने गर्दथ्यो। अहिले त्यो सर्टिफिकेट आफ्नै मोबाइलमा प्राप्त गर्न सकिने भएको छ र विद्यार्थीहरूमा एउटा नयाँ आशा, भरोसा र हौसला बढेको छ। राहदानी लिन त्यस्तै सकस थियो। बिचौलियालाई हजारौँ तिरेर र हप्तौँ लाइन बसेर ठुलो प्रतीक्षापछि मात्र राहदानी हात पर्ने गर्दथ्यो। अहिले राहदानी विभाग अगाडि भिड छैन। आवेदन दिन अब कुनै बिचौलिया चाहिँदैन। आफ्नै मोबाइलबाट 24 घण्टा आवेदन दिन सकिन्छ। पछिल्ला 7 महिनामा मात्रै 18,431 विद्युतीय राहदानी वितरण भएको छ। त्यसैगरी राष्ट्रिय परिचय पत्रमा पनि ठुलो सुधार आएको छ। पुस 11 सम्म दैनिक 7,000 को सङ्ख्यामा छपाई हुने परिचय पत्र अहिले 2 शिफ्टमा 15,000 को सङ्ख्यामा छापिरहेको छ। 53 जिल्लामा 554 स्थानीय तहमा अभियान सञ्चालन गरी करिब 1,30,00,000 नागरिकको विवरण सङ्कलन गरिसकिएको छ। बढी भिडभाड हुने जिल्ला प्रशासन कार्यालयमा टाइम कार्ड एवं टोकन प्रणाली लागू गरिएको छ। अध्यागमन कार्यालयहरूमा अध्यागमन सूचना प्रणाली नेपाल पोर्ट लागू भएको छ भने हस्तलिखित भिसाको सट्टा QR कोड सहितको सिस्टम जेनेरेटेड भिसा लागू गरिएको छ र विद्युतीय सवारी चालक अनुमति पत्र प्रणाली थप 5 वटा यातायात व्यवस्था कार्यालयहरूमा लागू भएको छ। विभिन्न सरकारी कार्यालयहरूबाट निश्चित सार्वजनिक बिदाका दिनमा समेत सेवा प्रवाहको व्यवस्था गरिएको छ। कागज मुक्त, नगद मुक्त र लाइन मुक्त देश निर्माणका लागि मैले यसबीचका सुधारलाई साङ्केतिक तर निकै दूरगामी महत्त्वका निर्णय ठानेको छु। सार्वजनिक शिक्षा र स्वास्थ्य सरकारको उच्च प्राथमिकतामा छ। सरकारी, सामुदायिक तथा निजी अस्पताललाई कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे, बिरामीको निःशुल्क उपचारको लागि प्रदान गर्नै पर्ने व्यवस्था हुँदैछ। यसले लाखौँ गरिब परिवार लाभान्वित हुनेछन् भन्ने मेरो विश्वास छ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको सुरक्षित हवाई उद्धारलाई बढाइएको छ। कैलालीको गेटामा शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय खोल्ने निर्णय भइसकेको छ। लुम्बिनी प्रदेशमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको विशिष्टीकृत अनुसन्धान केन्द्र बन्दैछ। भरतपुर अस्पताल र भेरी अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको आङ्गिक अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय कार्यान्वयनमा गइ नै सकेको छ। तिलगङ्गा अस्पताललाई मानित विश्वविद्यालय बनाउने निर्णय भइसकेको छ र सरकारी अस्पतालहरूको स्तरोन्नतिसँगै नयाँ मेडिकल कलेजहरू थपिँदै गएका छन्। सरकारले प्रदान गर्दै आएका अत्यावश्यक औषधिहरू राज्यका तर्फबाट नै उत्पादन गरी औषधिमा आत्मनिर्भर बन्न नेपाल औषधि लिमिटेड मार्फत तत्कालका लागि 18 प्रकारका औषधि उत्पादनको तयारी भइरहेको छ। स्वास्थ्य सम्बन्धी समस्या सम्बन्धमा परामर्श दिन टेलिमेडिसिन सेवा सुरु भइसकेको छ। आविष्कार, अनुसन्धान र नवप्रवर्धनलाई प्रोत्साहन र प्रवर्धन गर्न छुट्टै कोषको व्यवस्था गरिएको छ। रैथाने शिल्पकला तथा संस्कृति तथा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारीका लागि प्रक्रिया पनि अगाडि बढ्दैछ। मित्र राष्ट्र टर्कीमा गएको विनाशकारी भूकम्पमा सहयोग स्वरूप स्वास्थ्य उपकरण, न्यानो कपडा, बेबी फुड लगायतका 22 टन
राहत सामग्री पठाइएको छ। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गरिएका देशको सङ्ख्या 181 पुगेको छ। प्रतिनिधि सभामा 7 र राष्ट्रिय सभामा 2 गरी 9वटा विधेयक दर्ता गरिएका छन्। त्यसै गरी 8वटा कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सहमति प्रदान गरिएको छ भने 11वटा विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गरिएको छ। विभिन्न विषयका 17वटा नियमावली, 3वटा गठनादेश र 5वटा निर्देशिकाको तर्जुमा सहमति प्रदान गरिएको छ। सभामुख महोदय, संसदको पहिलो सम्बोधनमा मैले सङ्कल्प गरेको थिएँ वैदेशिक रोजगारीमा गएका दिदीबहिनी दाजुभाइहरूलाई माथि राज्यको उपेक्षा अब अन्त गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित सम्मानित बनाउन यसबीचमा केही महत्त्वपूर्ण र दूरगामी कामहरू भएका छन्। वैदेशिक रोजगारीमा गएका करिब 2 लाख नागरिक केही महिनाकै बिचमा सामाजिक सुरक्षा कोषमा जोडिनु आफैमा एउटा ऐतिहासिक उपलब्धि हो। यसरी आबद्ध व्यक्तिको कदाचित भवितव्यबाट निधन भएमा परिवारलाई पेन्सन र सन्तानलाई शैक्षिक वृत्तिको व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीलाई अब धेरै हदसम्म झन्झट र बिचौलिया मुक्त बनाइँदै लगिएको छ। श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका क्रममा श्रमिकहरूले झेल्दै आएको शास्ति अन्त्य गरिएको छ। पुरै अवधिका लागि श्रम स्वीकृति प्रदान गर्ने र पुनः श्रम स्वीकृतिका लागि नेपाल आउनुपर्ने बाध्यताको अन्त्य गरी विदेशबाट नै अनलाइन प्रणालीबाट स्वीकृति प्राप्त हुने व्यवस्था मिलाइएको छ। यो आफैमा विदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूको लागि एउटा ठुलो राहत बन्न गएको छ। यसै गरी 753वटै स्थानीय तहका रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृति सम्बन्धी सेवा प्रदान गरिएको छ। श्रमिकका गुनासो, ठगी र अन्य समस्याहरूलाई तत्परताका साथ सम्बोधन गर्न विदेश स्थित नियोगमा श्रम सम्बन्धी बेग्लै सम्पर्क व्यक्ति तोकिएको छ। श्रम तथा रोजगार मन्त्रालयमा 24 घण्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइएको छ र त्योसँगै ऱ्यापिड रेस्पोन्स टास्क फोर्स गठन गरिएको छ। यो अवधिमा वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका 1094 जना मृतकका कामदार परिवारलाई करिब 58 करोड राहत उपलब्ध गराइएको छ। अङ्गभङ्ग भएका 312 कामदारलाई 9 करोड सहयोग प्रदान गरिएको छ। यसबीचमा विदेशी भूमिमा समस्यामा परेका 156 जना नागरिकको उद्धार गरिएको छ। रोजगारीका क्रममा अशक्त भएका कामदारका सन्ततिलाई छात्रवृत्ति स्वरूप 2,33,74,000 रुपियाँ सहयोग उपलब्ध गराइएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरव लगायत सबै विकास आयोजनालाई छिटो सम्पन्न गर्न निर्देशन र अनुगमन गरिनुका साथै प्रक्रियागत झन्झट हटाउन गम्भीर पहल सुरु गरिएको छ। नतिजाका आधारमा पुरस्कृत र दण्डित दिने नीति लिई आयोजना प्रमुखहरूलाई जिम्मेवार बनाइएको छ। जनयुद्ध तथा विभिन्न जनआन्दोलनका घाइते तथा अपाङ्गहरूको निःशुल्क उपचार, सम्मान तथा जीविकोपार्जनसँग जोडिएका समस्या हल गर्न नीतिगत तयारी अगाडि बढाइएको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भई कार्यान्वयनमा आएको छ। यो सँगै अब नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार सुनिश्चित भएको छ। गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने बाटो पनि खुला भएको छ। नेपाल राजपत्रमा प्रकाशित हुन बाँकी रहेका 8,471 सहितको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिएको छ। रसुवागढी, हिल्सा, कोदारी स्थित अध्यागमन कार्यालयहरू सुचारू भएका छन्। 22वटा नयाँ बोर्डर आउटपोस्टहरू स्थापना गरिएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको नियमित गर्ने सम्बन्धमा कार्ययोजना तयार भएको छ। खेलकुद क्षेत्रको विकासका लागि सदन प्रयासका साथै नेपाली क्रिकेट टिमका प्रशिक्षक तथा खेलाडीहरूलाई नगद प्रोत्साहन
उपलब्ध गराइएको छ। सभामुख महोदय, आज यो अवसरको उपयोग गरेर म अपिल गर्न चाहन्छु, केही हुँदैन, अवस्था बदलिनेवाला छैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफैमाथिको विश्वास फर्काउन सक्दैन। आज म यो अवसरको सदुपयोग गर्दै म विशेष रूपले अपिल गर्न चाहन्छु, केही हुँदैन, अवस्था बदलिनेवाला छैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफैमाथिको विश्वास फर्काउन सक्दैन। म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशमा 18 घण्टासम्म लामो लोड सेडिङ थियो भन्ने कुरा हामी कसैले बिर्सेका छैनौँ। केही महिनामै हामीले लोड सेडिङ मुक्त उज्यालो नेपाल बनायौँ र आज केही वर्षमै भारत र बङ्गलादेशलाई समेत बिजुली बेच्ने ठाउँमा हामी आइपुगेका छौँ। दृढ इच्छा शक्तिका साथ पहल गर्यो भने धेरै चिज हुन सक्छ भन्ने कुराको यो ठोस सबुत हो। पेट्रोलियम पदार्थको आयात न्यून बनाएर 10,000 मेगावाट बिजुली निर्यात गर्ने उत्साहजनक बिन्दुमा हामी आज आइपुगेका छौँ र यति उज्यालो भविष्यको यति नजिक, देशको यति उज्यालो भविष्यको यति धेरै नजिक हामी यसअघि कहिले पनि थिएनौँ। तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकताहरूलाई विषयान्तर गरिरहेको भान हुन्छ। तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुन्छ। हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हामी बीच विषय विज्ञता भन्दा, ज्ञान र विवेक भन्दा निन्दाबाजी र आवेगता हाबी हुँदै गएको छैन। जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही सस्ता बाजारु विषयले महत्त्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ। कतै हाम्रै व्यवहारले राजनीतिको चरित्र र चेहरा त कमजोर बनिरहेको छैन। यो सत्य हो। लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार चाहिन्छ। मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ, जसले त्यस्तो पुस्ता जसले युद्धको विभीषिका देख्नु परेन। विद्यालयमा पुग्न 3-4 घण्टा पैदल हिँड्नु परेन। त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। सञ्चार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन। आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन। 20 वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनमा समस्याले यो अवस्था सिर्जना भयो। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास सुदृढ हुँदै गएको छ। हाम्रो सार्वजनिक बहसको स्तर खस्किँदैछ। चौतर्फी अविश्वास खडा गर्ने र लोकतान्त्रिक संस्था विरुद्ध मोहभङ्ग पैदा गर्ने प्रयासहरू भइरहेका देखिन्छन्। संसदसँगै पनि कहिलेकाहीँ मेरो गुनासो रहने गरेको छ। भर्खरको मेरो भारत भ्रमणमा वर्षौँदेखि रोकिएको नेपाल भारत पारवान सन्धि संशोधनसहित नवीकरण गरियो। भारत र तेस्रो विश्वसम्म विद्युत निर्यातका लागि ऐतिहासिक ब्रेक थ्रु भयो। तर हामीले यति ठुला उपलब्धिहरूलाई छाडेर मुर्गा राङ्गो कि भैँसी भन्ने विवादमा संसदको लामो समय लियौँ।
यस्ता घटनाबाट जनतामा पर्ने प्रभावबारे यो सम्मानित सदन गम्भीर हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सामाजिक न्याय, सुशासन र समृद्धिलाई सरकारले सर्वोपरि लक्ष्यको रूपमा लिएको छ। संस्थागत तथा प्रक्रियागत सुधारका कार्य सरकारको उच्च प्राथमिकतामा छन्। समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनमा सरकार निरन्तर सक्रिय रहेको छ र निरन्तर सक्रिय रहनेछ। विकास निर्माणमा तीव्रता, शान्ति प्रक्रियाको तार्किक निरूपण, सामाजिक न्यायको प्रत्याभूति, स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बनबाट राष्ट्रिय हितको अधिकतम रक्षाको लागि सरकारको प्रतिबद्धता म फेरि यो सम्मानित सदन समक्ष दोहोऱ्याउन चाहन्छु। सरकारलाई निरन्तर साथ र सहयोगका लागि आम जनसमुदाय, प्रशासन यन्त्र, संसद, गठबन्धनका सहयात्री, सञ्चार जगत, मित्र राष्ट्रहरू, सबै राजनीतिक दलहरूप्रति म आभार प्रकट गर्दै भविष्यमा पनि यसको निरन्तरताको अपेक्षा गर्दछु। आउँदा दिनमा यो सम्मानित सदनमा राष्ट्रको आर्थिक र सामाजिक जीवनका अझ धेरै उत्साहजनक र सुखद सूचकाङ्कहरू पेश गर्ने प्रतिबद्धता पनि म जनाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले थोरै समीक्षात्मक यति टिप्पणी राखिसकेपछि म अब सिधै बजेटबारे उठेका केही ठोस प्रश्नको ठोस उत्तरतिर जान चाहन्छु। पहिलो र अलि सैद्धान्तिक र राजनीतिक महत्त्वको विषयमा यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पहिले पनि साङ्केतिक रूपमा भनेको छु, हाम्रो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम घोषणा गर्ने प्रक्रिया परम्परा र त्यसलाई पारित गर्ने हाम्रो प्रणाली र लगत्तै बजेट वक्तव्य पाठ गर्ने र त्यसलाई पारित गर्ने प्रक्रिया र प्रणाली हाम्रो परम्परागत छ। यसले मान्य सदस्यहरूको लोकतान्त्रिक अधिकार र नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम बनाउने कुरा र बजेट निर्माणको कुरामा जुन सक्रियता र योगदान संस्थागत हुनुपर्ने हो त्यस्तो हुने गरेको छैन। मैले पहिला पनि भनेको छु, यो प्रक्रियालाई हामीले यसै पटक बदल्ने सोच त बनायौँ, यसै पटक नीति कार्यक्रम र बजेटको बीचको अवधि बढाउने, नीति कार्यक्रमको विषयमा सदनमा छलफल गरेपछि सांसदहरूले प्रस्तुत गरेका विषय समेतलाई समावेश गरेर त्यसलाई परिमार्जित गरेर टुङ्ग्याउने, त्यसै गरिकन नीति कार्यक्रमले अङ्गीकार गरेको विषयलाई आधार बनाएर बजेट निर्माण गर्ने र त्यो बजेटमाथि पनि सबै मान्य सदस्यहरू निर्वाचितदेखि समानुपातिक राष्ट्रिय सभाका सबैको पनि योगदानबाट त्यसलाई पनि संशोधन र परिमार्जन गर्ने र त्यसलाई एउटा नयाँ निष्कर्षमा पुर्याउने जमर्को हामीले नगरेको होइन। तर यो पटक हामीलाई समयको साह्रै ठुलो दबाब रह्यो, हामीले त्यसो गर्न सकेनौँ। म त्यसकारण नीति कार्यक्रम र बजेटका सन्दर्भमा यो सम्मानित सदन समक्ष र सबै राजनीतिक दल र नेताहरूलाई, राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई पनि र सम्पूर्ण बुद्धिजीवी नागरिक समाज र आम जनतासँग पनि म एउटा अपिल गर्न चाहन्छु। बजेट निर्माण प्रणालीमा सुधारका सम्बन्धमा सम्मानित यस सदनमा मान्य सदस्यहरूबाट जिम्मेवारीपूर्वक सुझावहरू प्रस्तुत त भएका छन्। बजेट निर्माण प्रणालीमा सुधार ल्याउनकै लागि आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 29 मा आगामी वर्षदेखि मन्त्रालयगत बजेट सीमा निर्धारण भए पश्चात फागुन मसान्तभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदमा पेश गर्ने व्यवस्था मिलाइनेछ। यसबाट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता उप पर्याप्त छलफल गरी मान्य सदस्यहरूबाट प्राप्त मार्गदर्शन र सुझावका आधारमा
यथार्थपरक बजेट तर्जुमा गर्न सघाउ पुग्ने विश्वास लिएको छ भन्ने विषय प्रस्तुत गरेको छु। बजेट निर्माणमा सांसदको कुनै पनि भूमिका नभएको आजसम्मको बजेट निर्माण गर्ने प्रणालीलाई परिवर्तन गर्दै आगामी वर्षदेखि बजेट निर्माण गर्ने कार्यमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा सम्बन्धित क्षेत्रका अन्य सांसदहरू समानुपातिक समेत राष्ट्रिय सभाका पनि सांसदहरू समेतको सल्लाह अनुसार बजेट निर्माण गर्ने परिपाटी सुरु गर्ने सम्बन्धमा सम्मानित सदनमा प्रतिबद्धता व्यक्त गर्दछु र यसमा सबैको सहयोगको निम्ति म हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। यसले हाम्रो असफल भइसकेको विकास प्रक्रियालाई, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई सुधार गर्नेछ र त्यसले देशलाई नयाँ गति दिनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। संविधानमा व्यवस्था भएका मौलिक हकको संरक्षण र कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो। नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन गर्न सरकार सदैव अग्रसर छ। यसका लागि आवश्यक कानुनहरूको तर्जुमा गरिनुको साथै सरकारको आवधिक योजना तथा वार्षिक कार्यक्रम मार्फत कार्यान्वयनमा जोड दिएको बेहोरा यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। संविधानतः नेपालको राष्ट्रिय एकताको प्रतीकका रूपमा सम्मानित राष्ट्रपति संविधानको पालक र संरक्षक मानिएको छ। सम्मानित राष्ट्रपति संस्थाले नेपालको संविधान, सङ्घीय कानुन एवं नेपाल सरकार मन्त्री परिषदको सिफारिस समेतका आधारमा नेपाली जनताको सर्वोत्तम हित र कल्याणका लागि संविधान र सङ्घीय कानुन बमोजिम कार्य सम्पादन गर्दछ। राष्ट्रपतिले आफ्नो पदीय काममा सहयोग पुर्याउन राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 मा बढीमा 7 जना विज्ञ नियुक्त गर्न सक्ने कानुनी व्यवस्था भए पनि 5 जना विज्ञ मात्र नियुक्त भई कार्यरत हुनुहुन्छ। म यो जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सुधारको सम्बन्धमा मान्य सदस्यहरूले दिनुभएको सुझाव सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन्। नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार यस कार्यालयले मुख्यतः नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन तथा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहजीकरण गर्ने, सरकारी निकायका काम कारबाहीको समन्वय, अनुगमन र सहजीकरण, सुशासन प्रवर्धन एवं प्रशासनिक सुधार जस्ता महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। नेपालको संविधान बमोजिम प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने र आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी रहने व्यवस्था रहेको छ। प्रत्येक विभागीय मन्त्री र आफ्नो मन्त्रालयको कार्यप्रति प्रधानमन्त्रीप्रति समेत उत्तरदायी रहेर कार्य सम्पादन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। मन्त्रालयका काम कारबाही प्रधानमन्त्रीसँगको समन्वयमा नै सम्पादन भइरहेका छन्। सबै मन्त्रालय तथा निकायहरूलाई उपलब्ध स्रोत साधनको सीमाभित्र रही सन्तुलित विभाजनको प्रबन्ध गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भूमिका र कार्यक्षेत्रलाई थप प्रभावकारी बनाउन रणनीतिक योजना तयार गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। रणनीतिक योजना र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्संरचना गरिनेछ। राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग लगायतका निकायहरूको कार्य सम्पादन प्रभावकारिताका सम्बन्धमा मान्य सदस्यहरूले देखाउनु भएको चासोप्रति म सकारात्मक छु र आफ्नो तर्फबाट त्यसमा सुधारको निम्ति पहल गर्ने विश्वास पनि दिलाउन चाहन्छु। योग्यता, क्षमता र निकायगत कार्य प्रकृतिको आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै मन्त्रालय, निकायमा सचिव लगायत सबै कर्मचारीहरूको पदस्थापन तथा सरुवा गर्ने व्यवस्था मिलाइएको छ। कर्मचारीलाई उत्प्रेरित गराउँदै कार्य सम्पादन स्तरका आधारमा आफ्नो कामप्रति उत्तरदायी बनाउने र प्रोत्साहन तथा दण्डको नीति लिइएको छ। मैले सरकारका उच्च पदस्थ पदाधिकारीहरूलाई जनताप्रति उत्तरदायी भई कार्य सम्पादन गर्न कडा निर्देशन दिँदै आएको छु। कुनै अमुक निकायमा पदस्थापन तथा सरुवा भई जान जोडबल गर्ने र कुनै निकायका पदहरू लामै समयसम्म रिक्त रहने परिपाटीको छिटै अन्त्य गरिँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमको प्रयोग गरी
राष्ट्रिय गौरवका तथा ठुला आयोजनाको नियमित अनुगमन गर्ने र प्रदेशसँग समन्वय गर्न सुरुवात गरिएको छ। आज बिहान मात्रै पनि मैले यसै प्रविधिको प्रयोग गरी एक्सन रुमको प्रयोग गरी आज बिहान मात्रै मैले सुनसरी मरिन डाइभर्सन र बबई डाइभर्सन आयोजनाको हेडवर्क्सको अनुगमन गरेँ र त्यो प्रभावकारी हुने विश्वास पनि महसुस गरिएको छ। सङ्घीय मन्त्री परिषद अझै सानो बनाउनुपर्छ भन्ने मान्यज्यूहरूको सुझावमा म आफू सहमत छु। यस विषयमा संसदमा रहेका सबै राजनीतिक दलबीच छलफल गरेर साझा सहमति निर्माण गर्न आवश्यक छ। राष्ट्रिय योजना आयोगलाई सरकारको विशिष्टीकृत संस्थाको रूपमा विकास गर्दै यसको भूमिका थप प्रभावकारी बनाउन पुनर्संरचना गर्ने तयारी रहेको पनि म जानकारी गराउन चाहन्छु। सार्वजनिक सेवा वितरण प्रणालीमा देखिने जनताका गुनासोलाई सम्बोधन गरी सार्वजनिक सेवालाई थप जिम्मेवार बनाउन तथा आम नागरिकका समस्यालाई समयमै सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2068 कार्तिक 17 गतेदेखि हेलो सरकार सञ्चालनमा आएको हो। नागरिकका गुनासा सिधै प्रधानमन्त्रीसम्म पुग्ने र तत्काल सम्बोधन हुने गरी एक संयन्त्र हुनुपर्छ भन्ने अवधारणामा यो आधारित रहेको छ। पछिल्लो समयमा सामाजिक सञ्जाल र नागरिक एपको माध्यमबाट प्राप्त हुने गुनासो पनि सम्बोधन भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। विद्युतीय पोर्टल मार्फत नेपाल सरकारका सबै मन्त्रालय, केन्द्रीय निकाय तथा तिनै तहका सार्वजनिक निकायहरूको काम कारबाहीका बारेमा प्राप्त हुने जनगुनासोको व्यवस्थापन गर्न प्रभावकारी देखिएको यो प्रणाली सुसञ्चालनका लागि स्रोत साधनको अभाव हुन दिइने छैन। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्त परिचालन विश्वव्यापी समस्याको रूपमा रहेको छ। विश्वव्यापी सम्पत्ति शुद्धिकरण र आतंकवादका बीच वित्त परिचालनबारे निगरानी गर्ने संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले तय गरेका 40वटा परिसूचकका आधारमा रहेर एसिया पेसिफिक ग्रुपसँगको सहकार्यमा नेपालको पारस्परिक मूल्याङ्कनको कार्य भइरहेको छ। यस संस्थाको निकट भविष्यमा नै हुने बैठकमा सम्पत्ति शुद्धिकरण निवारण र आतंकवादी क्रियाकलापमा वित्त परिचालनका सम्बन्धमा नेपालले गरेका कार्यहरूको प्रगतिबारे प्रस्तुत गरी अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त गराइँदैछ। नेपाल भारत बीचको सीमा समस्या सम्बन्धमा मेरो हालै सम्पन्न भारत भ्रमणका क्रममा गम्भीर छलफल भएको छ र भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीबाट प्रतिबद्धता व्यक्त गर्नुभएको विषय मैले यस सम्मानित सदन समक्ष जानकारी पहिले नै गराइ नै सकेको छु। स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन गराउनु निर्वाचन आयोग र सरकारको कर्तव्य हो। निर्वाचन आयोगले प्रत्येक निर्वाचनमा राजनीतिक दलले गर्न पाउने खर्चको सीमा तोकेको छ, साथै निर्वाचन आचार संहिताको समेत व्यवस्था गरेको छ। निर्वाचन कानुन तथा आचार संहिता विपरीत भएका कार्यमा कानुन बमोजिम कारबाही पनि गरिएको छ। सबै राजनीतिक दलसँग सहकार्य गरी स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकार प्रतिबद्ध छ। खोप विश्वविद्यालयको सन्दर्भमा मान्यज्यूले उठाउनु भएको विषयलाई कानुन बमोजिम सहजीकरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रममाथि छलफलको क्रममा मान्य सदस्यहरूले उठाउनुभएका विषय, राख्नुभएका जिज्ञासा र दिनुभएका रचनात्मक सुझावका लागि फेरि एकचोटि हार्दिक धन्यवाद भन्न चाहन्छु। यस सम्मानित सदनमा उठेका विषय र प्राप्त सुझावहरूलाई सरकारको कार्य सम्पादन र नीति निर्माणमा यथोचित सम्बोधन गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि मान्य सदस्यहरूबाट रचनात्मक सुझाव, मार्गदर्शन प्राप्त हुने विश्वास व्यक्त गर्दै मैले आफ्नो प्रस्तुति टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।